ल आज हामी के पढ्छौँ भन्दाखेरि स्टेट एन्ड प्रुफ डी मोबियर्स थ्योरम भन्ने छ। एउटा थ्योरम छ भेरी भेरी इम्पोर्टेन्ट। यो क्लास 12 मा चाहिँ यसको एक्सरसाइज पनि इम्पोर्टेन्ट छ, यसको थ्योरम पनि इम्पोर्टेन्ट छ। अब यसले के भनेको भन्ने कुरा एकछिन हेर है, सबैजना एकछिन हेर, एकछिन नबोल। यसको स्टेटमेन्टले के भन्छ त भन्दाखेरि कहिलेकाहीँ स्टेटमेन्ट मात्रै आउन सक्छ। स्टेटमेन्टले के भन्छ भने फर एनी पोजिटिभ इन्टिजर यानको लागि कुनै पनि यान भन्ने एउटा इन्टिजर छ भने आर cos थीटा प्लस आई sin थीटा को पावर n इक्वल टु आर का पावर n। यो आर भनेको यहाँ जाँदो रहेछ, n भनेको यहाँ जाँदो रहेछ र अनि cos n थीटा हेरेर यहाँ यो n कहाँ जाँदो रहेछ, cos n थीटा भनेपछि एंगलमा जाँदो रहेछ प्लस sin आई sin n थीटा यो n कहाँ थियो, पावरमा भएको चाहिँ एंगलमा जाँदो रहेछ भन्ने चाहिँ यो प्रुफ गर भनेको छ। यो थ्योरम चाहिँ एक्सरसाइजमा पनि काम लाग्छ, 12 को लागि भेरी भेरी इम्पोर्टेन्ट। यो अब हामी यो कसरी प्रुफ गर्छौं त भन्दाखेरि प्रुफ को लागि एकछिन हेर्ने है। अब म तिमीहरुलाई एउटा सिस्टम भन्छु हेर। थ्योरम प्रुफ गर्दाखेरि हामीले जेनरली तीनटा स्टेपहरु तीनटा तरिकाबाट गर्न सक्छौं। जस्तो अस्ति हामीले गरे त्यहाँ कुनै क्वेशनमा एलएचएस लिएर आरएचएस देखाउने, आरएचएस देखाउन सकियो भने आरएचएस देखाउन सकियो भने यो पनि थ्योरम प्रुफ हुन्छ। कुनै पनि क्वेशन एलएचएस बाट स्टार्ट गर्ने आरएचएस मा लाने अथवा आरएचएस बाट स्टार्ट गर्ने एलएचएस मा जाने, यो पनि तिमीहरुको एउटा थ्योरम प्रुफ गर्ने तरिका हो। अब थ्योरम प्रुफ गर्ने तरिका अर्को एउटा मेथड छ, इन्डक्सन मेथड भन्ने हुन्छ। इन्डक्सन मेथड भन्ने हुन्छ। अब इन्डक्सन मेथड भनेको के हो म सरल सर्टकटमा भन्छु, तिमीहरुको यो सिक्वेन्शियल सिरिजमा पछाडी पढ्नु पर्छ, तर यो एक्सरसाइज पहिला भएको हुनाले यसमा थोरै म भन्छु। इन्डक्सन मेथडले कुनै पनि थ्योरम प्रुफ गर्दाखेरि सुनिराख है। जस्तो हरियो आँप अमिलो हुन्छ भनेर प्रुफ गर्न पर्यो। हरियो आँप अमिलो हुन्छ भनेर प्रुफ गर्नलाई मैले के गर्दो रहेछु भन्दाखेरि यहाँनेरको एउटा आँप लिए त्यो खाएँ, हरियो आँप लिए त्यो खाएँ, सुन्दा है त्यो अमिलो भयो। मैले यहाँको मात्र लिएर कन्क्लुजन बनाउन मिल्छ त, मिलेन नि। अब यो रुखको आँप लिए त्यहाँको अर्को आँप लिए मैले त्यो खाएँ, हरियो आँप लिँदाखेरि के भयो त त्यो भन्दाखेरि त्यहाँ पनि अमिलो भयो। अब यो दुईटा मात्र लिएर के अमिलो हुन्छ भन्ने कन्क्लुजन बनाउन मिल्छ, मिल्दैन नि। त्यसैगरी मैले के गर्छु त भन्दाखेरि अर्को कुनै रुखको लिन्छु, कुनै अर्को ठाउँको लिन्छु हरियो आँप, त्यो लिए त्यो खाँदाखेरि पनि के भयो अमिलो भयो भनेपछि अब यस्तै गरी अरु पनि हरियो आँपहरु लिँदाखेरि जहाँको पनि हरियो आँप लिँदाखेरि चाहे त्यो काठमाडौँ होस् चाहे त्यो इन्डियाको चाहे त्यो जुनसुकै ठाउँको होस् हरियो आँप लिँदाखेरि खाँदाखेरि अमिलो भयो भनेपछि यसको कन्क्लुजन के लगाउन पाइन्छ त भन्दाखेरि सबै हरियो आँपहरु अमिलो हुन्छन् भन्ने कन्क्लुजन लगाउन पाइन्छ। हो यसरी प्रुफ गर्ने मेथडलाई कुनै पनि स्टेटमेन्टलाई प्रुफ गर्ने मेथडलाई इन्डक्सन मेथड भन्छन्। कुरा बुझ्यौ? इन्डक्सन मेथडको बारेमा हामी यो सिक्वेन्शियल सिरिजमा पढ्छौं, त्यहाँ एउटा पुरै एक्सरसाइज छ, तर त्यो युनिट 4 मा छ, यो युनिट 3 हो, अगाडि नै आइसकेको छ यो। त्यसकारण चाहिँ यहाँ पनि के न के जान्न पर्ने हुन्छ। यो थ्योरमलाई इन्डक्सन मेथडबाट प्रुफ गरेको छ। फेरि सुन, जस्तो तिमीहरुले पानी केबाट बनेको हुन्छ भन्दाखेरि एउटा पानी कण लिएर जान्छौ, केबाट बनेको हुन्छ, H2O, हाइड्रोजन दुईवटा अक्सिजन एउटा मिल्यो भने पानी बन्छ भन्ने हामीले प्रमाणित गर्नु पर्यो भने के गर्नु पर्यो त भन्दाखेरि मैले यहाँ नलकाको पानी लिए अथवा यो ठाउँको पानी लिए, त्यो पानी टुक्राएर हेर्दाखेरि हाइड्रोजन प्लस अक्सिजन मिलेको रहेछ। त्यसैगरी मैले अब कर्णालीको पानी लिए, त्यहाँ पनि त्यही बट्यो। कुनै अर्को इन्डियाको पानी लिए, कुनै ठाउँको कुनै नदीको कुनै मुहानको कुनै पनि ठाउँको पानी लिँदाखेरि के भेट्यो त भन्दाखेरि त्यहाँ पनि हाइड्रोजन प्लस अक्सिजन नै भेट्यो। त यसको अर्थ के लगाउन पाइन्छ, अब कन्क्लुजनमा के भन्न पाइन्छ त भन्दाखेरि सबै पानीहरु केबाट बने हुन्छन्, हाइड्रोजन दुईवटा प्लस एउटा अक्सिजन मिल्यो भने त्यो के हुन्छ त पानी बन्छ भन्ने कन्क्लुजन लगाउन पाइन्छ। हो अब त्यसमै म के गर्दै छु त भन्दाखेरि इन्डक्सन मेथडमा, अब इन्डक्सन मेथडमा के हुन्छ भने नि यो थ्योरममा म n = 1 लिन्छु। सुन है, यदि n = 1 लिए भने यो प्रुफ भयो, n = 1 लिए भने प्रुफ भयो, 2 को लागि पनि प्रुफ भयो, 3 को लागि पनि प्रुफ भयो, 4 को लागि पनि प्रुफ भयो, त्यसैगरी n को लागि पनि प्रुफ भयो, अथवा के भनौं न k को लागि भयो, k + 1 को लागि भयो भनेपछि सबै इन्टिजरको लागि पनि हुन्छ भन्ने हुन्छ। जस्तो यता हेर त, a + b का पावर n गरे 2 = a² + 2ab + b² प्रुफ गर्नु पर्यो भने मैले के गर्छु भने a को भ्यालु र b को भ्यालु राख्छु कुनै, हो a को भ्यालु
मैले a को भ्यालु यहाँनिर 1 राखेँ, b को भ्यालु कुनै भन त, कुनै पनि राखौ न, 3 राखला। त्यो 1 र 3 लेदाखेरि यहाँ जति आउँछ यहाँ पनि त्यही आउन पर्यो। यदि यहाँ a को भ्यालु मैले 5 लिएँ, b को भ्यालु 7 लिदिएला, त a र b को भ्यालु लिँदाखेरि यो स्टेप र यो स्टेप बराबर आयो भने के भन्न पाइन्छ भने यो इक्वल टु यो हुन्छ भन्न पाइन्छ। यो फर्मुलाले सबैको लागि होल्ड गर्नुपर्छ पर्दैन। a को भ्यालु जुनसुकै राख, b को भ्यालु जुनसुकै राख, सबै कन्डिसनमा यो होल्ड गर्छ होला नि त। यदि यो होल्ड गरेन भने यो थ्योरम प्रुफ हुन्छ त, यो क्वेशन यो फर्मुला प्रुफ हुन्छ त, हुँदैन नि। त्यसकारण चाहिँ एउटा दुईटाका लागि भने हो यो a + b को होल स्क्वायर बराबर a स्क्वायर + 2ab + b स्क्वायर भनेको एउटाका लागि भने हो, दुईटाका लागि मात्रै भने हो र सबैको लागि हो। त्यसैले इन्डक्सन मेथडमा के गर्दो रहेछ त भन्दाखेरि जेनरली सुन है, 1 को लागि प्रुफ गर्ने अरे वी प्रुफ, यहाँ हेर, प्रुफ दिस थ्योरम बाय इन्डक्सन मेथड। यो थ्योरमलाई केबाट गर्ने रे, इन्डक्सन मेथड गर्ने भने। अब मैले पहिलो के लिए त भन्दाखेरि पुट गरिदिए अथवा वाइन गरे पनि हुन्छ, n = 1 भनेर राखौँ। यहाँ हेरे n = 1 हुँदाखेरि कति हुन्छ हेर, n = 1 हुँदाखेरि r भइहाल्यो, r भयो। यता हेरे cos θ + i sin θ को पावर कति, होल पावर कति भन त, थीटा को पावर होल पावर कति 1 हो नि, इक्वल टु। अब यो RHS मा हेर, r का पावर 1, r का पावर 1 cos कति 1 थीटा भन्नाले थीटा प्लस i sin कति भयो 1 थीटा भनेको थीटा मात्रै भयो, भयो भएन त। त्यसो भए यो 1 नलेखे पनि भयो, पावर को 1 नलेखे पनि भयो, यो पनि नलेखे पनि भयो। यो भन्नु र यो भन्नु सेम हो कि हैन, यो भने हेर त, यहाँ 1 नलेख्दाखेरि के भयो त, यो और लेख्दिउ न, r cos थीटा प्लस i sin थीटा मात्रै भयो, इक्वल टु r cos थीटा प्लस i sin थीटा मात्रै भयो। यो LHS इक्वल टु RHS आयो, RHS आयो कतिखेर, when n = 1 हुँदाखेरि, n = 1 हुँदाखेरि प्रुफ भयो। अब त्यस्तै गरी म के गर्छु त भन्दाखेरि पुट गर्छु, n = 2 को लागि प्रुफ गरेर देखाउँछु म। हेर ल, हेर त 2 को लागि हेरौँ न त कस्तो हुँदो रहेछ। जस्तो r cos थीटा प्लस i sin थीटा, यो होल पावर कति रे, यहाँ कति राख्नु पर्यो 2। यो भनेको यो यसलाई फर्मुला खोल्न आउँछ नि तिमीहरुलाई, हेर त, यो r का पावर 2 हुन्छ, यसलाई पनि पावर हो, अनि यो cos थीटा प्लस i sin थीटा को पावर 2 हो। यो किन हो, पावर सेपरेट गर्न पाइन्छ। अब म प्रुफ गर्दैछु, यो 2 हुनलाई त यहाँ पनि 2, यहाँ पनि 2 प्रुफ देखाउनु पर्यो। 2 प्रुफ देखायो भने त यहाँ पनि प्रुफ हुन्छ होला। त त्यसो भए r का पावर 2 भइहाले। यो फर्मुला खोल्दा त कति हुन्छ, यो cos स्क्वायर थीटा प्लस 2i sin थीटा cos थीटा प्लस cos स्क्वायर थीटा, फर्मुला खोले त बुझ्छ सबैले। यो r स्क्वायर भइहाल्यो, यो cos स्क्वायर थीटा, सरी यहाँ sin स्क्वायर है, sin स्क्वायर, यो cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा एक ठाउँमा राख्दियौ, cos स्क्वायर थीटा, यहाँ i स्क्वायर हो प्लस i स्क्वायर। यो अब i स्क्वायर को भ्यालु पनि तिमीहरुलाई थाहा छ, यो मैले यसरी लेखौं, cos स्क्वायर थीटा भयो, यो i स्क्वायर भने -1 हो, यसलाई सँगै राख्यो भने माइनस sin स्क्वायर थीटा भयो। यसलाई पनि म मिलाएर लेखिदिन्छु, i अगाडि लेख्दिए 2 sin थीटा cos थीटा, ठीक छ, यति भयो। त अब त्यसो भए मैले यता लेख्छु है, त्यसो भए r स्क्वायर को r स्क्वायर, यो cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा भन्नाले कति गरे, cos 2 थीटा हो, प्लस को प्लस i को i, यो 2 sin थीटा cos थीटा भनेको के हो, sin 2 थीटा हो। अब हेर त, देयरफोर के आयो त भन्छौ भने r cos थीटा प्लस i sin थीटा को होल पावर 2 इक्वल टू के प्रुफ भयो, r का पावर 2 cos 2 थीटा प्लस i sin
2 थीटा। अब हेर त 2 भने n इक्वल टु 2 राख्दाखेरि प्रुफ भयो कि भएन? यहाँ 2 हुँदाखेरि के भयो र यहाँ 2 हुँदाखेरि यहाँ r को पावर 2 आयो अनि यहाँनिर 2 थीटा आयो कि आएन? अब 3 राख्दाखेरि के हुनु पर्यो? यहाँ 3 थीटा हुनु पर्यो। 4 राख्दाखेरि के हुनु पर्यो? 4 थीटा हुनु पर्यो। अब हामी के गर्छौं भने इन्डक्सन मेथड अनुसार खास गरी गर्नुपर्ने 1 को लागि, 2 को लागि, 3 को लागि, 4 को लागि, 5 को लागि हो। तर हाम्रो म्याथमेटिक्समा त्यति धेरै देखाउन सकिन्न। एक्जामको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने 1 को लागि गर्ने, 2 को लागि गर्ने, के को लागि सपोज गर्ने, के भन्ने पोइन्ट कुनै पनि नम्बर के को लागि सपोज गर्ने र k + 1 को लागि प्रुफ देखाउने, चारवटा स्टेप गर्ने। पहिलो के गर्ने रे? 1 को लागि प्रुफ गर्ने, प्रुफ गरियो। 2 को लागि पनि प्रुफ भयो र अब हामी के को लागि सपोज गर्छौं र k + 1 को लागि प्रुफ गर्छौं। यी चारवटा स्टेप प्रुफ भयो भने यसको मतलब होल n को लागि प्रुफ हुन्छ भनेर कन्क्लुजन लगाउन पाइन्छ। त त्यसो भए सपोज theorem is proof for n equal to k. Therefore, तो त्यसो भए n equal to k को लागि प्रुफ हुन्छ भने चाहिँ कति हुने भयो? r cos थीटा प्लस i sin थीटा होल पावर कति रे? k भयो भने यहाँ कति लेख्न पाइन्छ? r का पावर k अनि cos k थीटा i sin k थीटा हुने भयो। यो इक्वेसन 1 मान्ने हो। यो त हामीले सपोज गर्यौं। अब म k + 1 को लागि प्रुफ गरेर देखाउँछु। ठीक छ? के रे? k + 1 को लागि प्रुफ गर्छौं। We have to prove true for n equal to कति रे? k + 1 किन हाँसिरहेको छ है तिमीहरु? k equal to कति रे? k + 1 को लागि प्रुफ गर्छौं। यो प्रुफ गर्छौं n equal to k + 1 को लागि। अब के गर्ने त भन्दाखेरि के n equal to k + 1 को लागि प्रुफ गर्नलाई यसलाई केले मल्टिपल गर्ने? यहाँ रे मल्टिप्लाइङ इक्वेसन 1 बाइ r cos थीटा प्लस i sin थीटा। म यतिले मल्टिपल गर्दिन्छु। यतिलाई मल्टिपल गर्दाखेरि कति हुन्छ एकछिन हेर है त। यहाँ हेर। यतिले मल्टिपल गर्दाखेरि कति हुन्छ हेर। r cos थीटा प्लस i sin थीटा होल पावर कति? यहाँ छँदै थियो। यसलाई केले मल्टिपल गर्ने रे? r cos थीटा प्लस i sin थीटा ले मल्टिपल गर्दैछु। यतिले मल्टिपल गरे। यो साइडमा RHS साइडमा कति हुने भयो भन? RHS साइडमा चाहिँ r का पावर k छँदैछ अनि यहाँनेर cos थीटा k थीटा प्लस i sin k थीटा यति इन्टु कतिले मल्टिपल गर्ने अब? r इन्टु cos थीटा प्लस i sin थीटा दुईटै साइडमा केले मल्टिपल गरिरहेछ बुझिरहेछौ? अब त्यसो भए यतिको हेर। यहाँ हेर सरी यो के हो यो? यसलाई हो नि त मल्टिपल गरेको। ल अब भन यहाँनेर हेर त यो पुरै बेस भयो। यो पनि एउटै बेस भयो। r cos थीटा प्लस i sin थीटा पावर कति छ? के छ? यहाँ r cos थीटा प्लस i sin थीटा पावर कति छ? 1 छ। यो दुईटै बेस एउटै लेखियो भने कति हुन्छ होला? r cos थीटा प्लस i sin थीटा होल पावर कति हुन्छ? यहाँ k यहाँ 1 k + 1 भइहाल्यो। ठीक छ? अब त्यसो भए RHS मा हेर। r का पावर k अनि r का पावर 1 छ भनेपछि r का पावर कति भयो? k + 1 भइहाल्यो। त अब यहाँनेरको रुल हेरौँ एकचोटी। यहाँनेर दुईटाको बीचमा इन्टु भयो भने भनेर एउटा थ्योरम पढाएको थियौं हामीले। यो cos थीटा 1 प्लस i sin थीटा 1 अनि इन्टु cos थीटा 2 प्लस i sin थीटा 2 इक्वल टु के लेख्ने भनेको थियौं? cos थीटा 1 प्लस थीटा 2 लेख्न पाइन्छ भनेर पढाएको हो। त त्यसो भए यहाँ पनि त्यही गर्दियौ। cos k थीटा प्लस थीटा प्लस i sin
के थीटा प्लस थीटा ठीक छ होल ब्राकेट यो जस्ता आउँछ यो कहाँबाट आयो भन्नु फेरि एकचोटी यहाँ थीटा 1 प्लस थीटा 2 भयो भने फर्स्ट थ्योरम अनुसार थीटा 1 प्लस थीटा 2 गर्न पाइन्थ्यो यो पनि थीटा 1 भयो यो पनि थीटा 2 भएको बेला थीटा 1 प्लस थीटा 2 गर्न पाइन्छ भनेर फर्स्ट थ्योरमले बनाएको थियो त अब यहाँनेर थीटा कमन ताने भने कति हुन्छ भन r cos थीटा प्लस i sin थीटा को होल पावर k प्लस 1 इक्वल टू r का पावर k प्लस 1 भइहाल्यो ल अब यहाँनेर भन cos यहाँ थीटा कमन ताने भने k प्लस 1 थीटा प्लस i sin k प्लस 1 यहाँ पनि थीटा कमन ताने ठीक छ यति भयो अब एकछिन हेर k प्लस 1 को लागि प्रुफ भएको भएन त यहाँ हेर k प्लस 1 को लागि यहाँनेर यस्तो थियो यहाँ n भएको बेला यहाँ r का पावर n अनि यहाँनेर n थीटा हुन्थ्यो त त्यसैले यहाँ k प्लस 1 भएको बेला यहाँ k का पावर के r का पावर k प्लस 1 अनि यहाँ k प्लस 1 थीटा यहाँ k प्लस 1 थीटा n थीटा भनेको ठाउँमा n को ठाउँमा कति छ k प्लस 1 थीटा अनि यहाँ k प्लस 1 थीटा आयो त यहाँ k को लागि पनि भयो अब यसले के भन्यो त भन्दाखेरि 1 को लागि पनि प्रुफ भयो 2 को लागि पनि प्रुफ भयो 2 को लागि के प्रुफ हुनु पर्ने त भन्दाखेरि यहाँ 2 थीटा k को लागि k थीटा k प्लस 1 को लागि k प्लस 1 थीटा k प्लस 1 थीटा भयो त त्यसैले अब एज अ होल कन्क्लुजन के हुन गयो त भन्दाखेरि हेन्स अब फर अल पोजिटिभ इन्टिजर यान यो फरल पोजिटिभ इन्टिजर यानको लागि पनि के होल्ड गर्ने भयो त भन्दाखेरि r ल भन त cos थीटा प्लस i sin थीटा को होल पावर n भएको बेला r का पावर n cos n थीटा प्लस i sin n थीटा लेख्न पाउँछ भनेर प्रुफ भयो भन्छ यसलाई भन्छन् इन्डक्सन मेथडबाट प्रुफ यो डिमोभिज थ्योरम भनेर स्टेटमेन्ट मात्र पनि एक्जाममा आउन सक्छ र कहिलेकाहीँ तिमीहरूलाई यो पुरै स्टेप पनि एक्जाममा आउन सक्छ स्टेट एन्ड प्रुफ बन्यो भने यहाँसम्म लेख्नु फेरि सुन्न है स्टेट एन्ड प्रुफ बन्यो भने स्टेट पनि लेख्ने स्टेटमेन्ट भनेको यति हो प्रुफ भनेको यहाँसम्म लेख्नु कहिलेकाहीँ स्टेटमेन्ट मात्र सोध्यो भने यो गर्नु कहिलेकाहीँ एक्जाममा तिमीहरूले यो सोधेर प्रुफ मात्र भनिदिन्छ प्रुफ गर्नु बुझ्यौ यो आफै क्वेसनमा सोध्या हुन्छ सकिन्छ अब एक्सर्साइजमा सबै यही क्वेसनबाट गर्छ डिमोभियर्स थ्योरम फाइन्ड द स्क्वायर रुट अफ यति भनेको छ कुनै पनि कम्प्लेक्स नम्बरको स्क्वायर रुट निकाल्ने क्युब रुट निकाल्ने फोर्थ निकाल्ने फिफ्थ रुट निकाल्ने सिक्स रुट निकाल्नेसम्म चाहिँ एक्जाममा आउँछ है हामी यहाँसम्म चाहिँ जान्नै पर्छ तर अहिले स्क्वायर रुट भइरहेको छ कसरी गर्ने हेरौँ यहाँ गिभन चाहिँ के छ त भन्दाखेरि z इक्वल टु 4 प्लस 4 रुट 3i अब एकछिन फेरि एकछिन सुन राख यसको हामी स्क्वायर रुट निकाल्दैछौँ म तिमीहरूलाई स्क्वायर रुट निकाल्न सिकाउँछु त्यस्तै गरी क्युब रुटमा कहाँनिर चेन्ज गर्ने त्यति मात्रै भन्छु म फोर्थ रुट निकाला भने कहाँनिर चेन्ज गर्ने त्यो सिक्ने फिफ्थ रुट निकाल्ने सिक्स रुट निकाल्नेसम्म एक्जामसम्म आउँछ तर सबैभन्दा बढी एक्जाममा आउने भनेको स्क्वायर रुट निकाल्ने कुन मेथड बाई युजिङ डिमोभियर्स थ्योरम तर 11 क्लासमा हाम्रो कस्तो थियो त भन्दाखेरि x इक्वल टु y इक्वल टु फर्मुला थियो नि त्यो गर्न पाइँदैन यसमा त डिमोभियर्स थ्योरम युज गर्ने भनेपछि त तिमीहरू एकछिन हेर्दा अघिको डिमोभियर्स थ्योरममा यो फर्ममा भयो भने मात्रै यहाँनिरको यहाँलाई अगाडि लिन पाइन्थ्यो भनेको मतलब r cos थीटा प्लस i sin थीटा को होल पावर n भयो भने r का पावर n cos n थीटा प्लस i sin n थीटा यो के रे n थीटा हो यसलाई डिमोभियर्स थ्योरम भन्छन् यो यहाँनिर चाहिँ डिमोभियर्स थ्योरम युज भयो डिमोभियर्स थ्योरम यहाँनिर युज भइरहेछ यहाँ के भइरहेछ त भन्दाखेरि r cos थीटा प्लस i sin थीटा पावर n भएको बेला r का पावर यो r का पावर n अनि यो n कहाँ जाँदो रहेछ n थीटा अनि sin n थीटामा यसरी चाहिँ एंगलमा आउँदो रहेछ भन्ने कुरा हामीले भर्खर अगाडि प्रुफ गरेका छौं त त्यसैले यस्तो फर्म भयो भने यो लेख्न पाइन्छ त यो फर्ममा छ त यो कम्प्लेक्स नम्बर यो कुन फर्म हो पोलर फर्म त्यसैले पोलर फर्ममा एक्सप्रेस गर्न परेको परेन यसलाई पोलर फर्ममा एक्सप्रेस गर्न आउँछ कि आउँदैन यसलाई पोलर फर्ममा एक्सप्रेस गर्दाखेरि के चाहिन्छ x चाहिन्छ y चाहिन्छ r चाहिन्छ थीटा चाहिन्छ यहाँसम्म याद गर्ने त कम्पेयरिङ गरौँ
हेर है कम्पेयरिङ इट विथ एक्स प्लस आइवाई सँग कम्पेयर गर्ने वी गेट हेर है एक्स प्लस आइवाई सँग कम्पेयर गऱ्यौँ एक्स इक्वल टू कति भयो 4 भयो एन्ड वाई इक्वल टू कति भयो 4 रूट 3 भयो देयरफोर आर निकाल्ने एउटा थीटा निकाल्ने याद छ नि आर निकाल्ने फर्मुला रूट प्लस वाई स्क्वायर हो मैले देखाएँ है एक्स स्क्वायर भनेको 16 म डाइरेक्ट लेख्छु हेर प्लसको प्लस वाई भनेको यो 16 इन्टु 3 हुन्छ होला 16 इन्टु 3 48 यो 48 प्लस 16 भन्नाले 64 यो 64 बराबर 8 युनिट तिमीहरूलाई आर निकाल्न आउँछ नि सबैलाई ठिक छ आर निकालियो आर किन निकालियो सबैलाई थाहा छ यो पहिला सुरुमा पोलर फर्ममा एक्सप्रेस गर्ने पोलर फर्मबाट मात्रै हाम्रो के गर्न पाइन्छ डिमोभेस थ्योरम युज गर्न पाइन्छ तर त्यसो भए आर निकालिसकेपछि अर्को चाहिँ हामीलाई एन थीटा इक्वल टु फर्मुला के थियो tan इन्भर्स y बाइ x यो tan इन्भर्स यो y भनेको 4 रूट 3 यो y भनेको 4 रूट 3 बाइ 4 यो भनेको tan इन्भर्स रूट 3 मात्रै कति हुन्छ थाहा छ कति हुन्छ रूट 3 भने 60 हो 60 आउँछ आउँछ आउँदैन हेर त क्याल्कुलेटरमा निकाल्न सिकाएको छु मैले यो ठिक छ आर र थीटा निकाल्न मात्र काम लाग्छ नि लाग्छ लाग्दैन अब यति गरिसकेपछि न कम्प्लेक्स नम्बर इन पोलर फर्म इज अब यता हेर है जेट इक्वल टु एक्स प्लस आइवाई भन्ने जुन चाहिँ थियो नि त्यो भनेको आर कति हुने भयो cos थीटा प्लस आई साइन थीटा हुने भयो यो आर भनेको ठाउँमा 8 छँदैछ 8 आइहाल्यो थीटा भनेको ठाउँमा चाहिँ cos 60 प्लस आई साइन 60 भयो यहाँसम्म क्लियर छ अब हामीलाई के सोधेको छ अरे स्क्वायर रुट हो ठिक छ त स्क्वायर अब म के गर्छु भने फर स्क्वायर रुट यहाँनिर बुझ्नु है यो बुझेन यहाँसम्म पोलर फर्ममा हो अगाडि हामीले गरिसकेका छौँ ठिक छ अब स्क्वायर रुट भनेपछि त हाम्रो जेट इक्वल टु यस्तो छ एक्स इक्वल टु 4 छ भने अब यहाँनिर चाहिँ रुट एक्स इक्वल टु कति हुन्छ रुट एक्स स्क्वायर रुट भनेको 1/2 हो कि होइन भन यहाँ पनि 1/2 हो कि होइन तिमीहरू के बुझ्नु भने अहिले इक्जाममा हाम्रो अहिलेको क्वेसनमा स्क्वायर रुट सोधेको छ त्यसो भए जेटका पावर 1/2 गर्न पायो ठिक छ क्युब रुट सोध्यो भने तिमीहरू के गर्छौ भन मलाई 1/3 गरिदिनु बुझिरहेछौ फोर्थ रुट सोध्यो भने के गर्नु 1/4 गर्नु बुझ्यौ बुझेन त त्यसो भए म अहिले के गर्दैछु भने जेटका पावर 1/2 गर्छु यहाँ 8 cos थीटा प्लस आई साइन थीटा होल पावर 1/2 किन गरे भन मलाई स्क्वायर रुट भनेको हुनाले स्क्वायर रुट भयो नि स्क्वायर रुटमा के गर्ने रे 1/2 गर्ने क्युब रुट भयो भने के गर्ने 1/3 गर्ने फोर्थ रुटमा अब सेम गर्न सक्छौ सक्दैनौ सक्नुपर्छ है एक्जाममा तिमीहरूलाई जुन पनि आउन सक्छ त अब यसलाई जेनरल फर्ममा लिन अस्ति सिकाएको थिएँ तिमीहरूलाई अहिले पनि त्यही गर्छु हेर जेट 1/2 अनि यहाँ के थप्ने के थप्यो भने जेनरल रुलमा लिएको भनेर बुझ्ने त यो 8 को 8 यो cos k इन्टु 360 प्लस थीटा होइन थीटा भनेको 60 छ नि त यहाँ 60 नै लेखिदिउँ है 60 k इन्टु 360 प्लस थीटा हो थीटा भन्नाले 60 प्लसको प्लस आई साइन k इन्टु 360 प्लस थीटा भन्नाले 60 यो होल पावर 1/2 फेरि एकचोटि बुझ पहिला सुरुमा स्क्वायर रुट भनेको हुनाले 1/2 राख्ने बुझ्यौ क्युब रुट भन्यो भने 1/3 गर्ने यहाँनिर स्टेप चेन्ज गर्ने फोर्थ रुट सोध्यो भने 1/4 गर्नु यहाँनिर बुझिराख्नु है यहाँनिर सेम मेथडमा गर्न सिकाउँछु म सबै क्वेसनलाई कपी पेस्ट गर्ने क्या जुनसुकै क्वेसन आओस् यस्तो टाइपले गर्ने अनि यसपछि दोस्रो स्टेपमा के गर्दिन त भन्दाखेरि यसलाई जेनरल फर्ममा लिने जेनरल फर्म भने बुझेको छौ नि जेनरल फर्म अस्ति सिकाइदिएको थिएँ यहाँनिर cos थीटा छ भने यसलाई cos
के इन्टु 360 प्लस थीटा भन्न मिल्छ। यो जेनरल फर्म हो। त्यस्तै गरी साइन थीटाको के हुन्छ भन्दाखेरि साइन के इन्टु 360 प्लस थीटा लेख्न पाइन्छ। यो सिम्पल फर्म हो, यो जेनरल फर्म हो। बुझिरहेछौ नि? हो, यसलाई चाहिँ हामीले जेनरल फर्ममा चेन्ज गर्यौं, कन्भर्ट गर्यौं। यहाँसम्म भयो। अब त्यसो भए यता हेर, जेड के भनेर जुन्ने दिने, जहाँनिर जेनरल फर्ममा चेन्ज गर्यो त्यहाँनिर जेड के भनेर जुन्ने। कसैले यहाँ एन पनि लेख्छन्, तर यहाँ एन रुट भएको हुनाले, फोर्थ रुट भएको हुनाले नजुकेस् भनेर मैले के लेखेको हो। त त्यसो भए यो 1/2 छँदैछ। अब यहाँनिर डिमोभिज थ्योरम युज गर्ने जस्तो छ कि छैन? ल भन त, डिमोभिज थ्योरमले के भन्छ? पावर एन भयो भने के भन्थ्यो भन त? डिमोभिज थ्योरमले पावर एन भयो भने के गर्छ? आर का पावर एन भन्छ। हो, डिमोभिज थ्योरम कहाँनिर युज हुन्छ भने यही हो। डिमोभिज थ्योरम युज गर्छ र यो कति रे? 8 का पावर 1/2, ठीक छ। अनि यो कति? cos n थीटा, n भन्नाले 1/2, थीटा भन्नाले k इन्टु 360 प्लस 16 अपन 2 गरे पनि हुन्छ, कुरो एउटै हो। प्लस को प्लस, आई को आई, साइन हेर्नेर बिग्रिन्छ हेर्ने। साइन n थीटा फर्मुला के थियो? n थीटा, n भन्नाले 1/2 k इन्टु 360 प्लस थीटा भनेको 60। यो बुझेन? यो तीनटा स्टेप भेरी भेरी इम्पोर्टेन्ट। पहिलो यहाँसम्म तिमीहरूको पोलार फर्म भइहाल्यो। यहाँसम्म क्लियर छ? यहाँसम्म पोलार फर्म भइहाल्यो। आर निकाल्ने, थीटा निकाल्ने, यो सिम्पल क्वेसन भइहाल्यो, ठीक छ। सर्ट क्वेसनमा पनि आर निकाल्ने, थीटा निकाल्ने आइराखेको हुन्छ। यहाँसम्म पोलार फर्म भयो। यहाँसम्म हामीले अगाडि धेरै क्वेसन गरिसकेका छौँ। त्यसपछि हामीलाई स्क्वायर रुट सोध्यो भने यहाँनिर के लेख्नु? फर स्क्वायर रुट भन्नु, पावर 1/2 लगाउनु। यदि क्युब रुट सोध्यो भने 1/3 गर्नु। यहाँनिर यो भाषा लेख्न आउँछ नि, सक्छ नि। यदि फोर्थ रुट सोध्यो भने इक्जाममा फोर्थ रुट 6 रुटसम्म सोधेको छ क्वेसनमा, सबै कपी पेस्ट गर्ने हो। यहाँ 1/6, 1/4 जति सोधेको छ त्यही लेख्नु, यो भाषा लेख्न आउँछ। त्यसपछि यसलाई एङ्गललाई जेनरल फर्ममा चेन्ज गर्नु। पहिला गरे पनि हुन्छ, फेरि जेनरल फर्ममा चेन्ज गर्न सकिन्छ, तिमीहरूलाई सक्छौ यो जेनरल फर्म। त्यसपछि के गर्ने? पावर एन थियो, यसलाई डिमोभियर्स थ्योरम भन्ने लगाइदिने। डिमोभियर्स थ्योरमले के भन्थ्यो? भर्खर अगाडि गरेका छौँ हामीले। आर का पावर एन कस एन थीटा प्लस आई साइन एन थीटा। त त्यसो भयो। यहाँसम्म बुझ्यौ? यहाँसम्म निकाल्न सकिन्छ? सकिन्छ नि। हो, योसम्म निकालिसकेपछि अब भन त, हामीलाई स्क्वायर रुट निकाल्यो भने कतिवटा एन्सर हुनुपर्छ? 2टा। क्युब रुट सोध्यो भने कतिवटा हुनुपर्छ? 3टा। त मलाई स्क्वायर रुट सोधेको हुनाले के गर्ने? हेरे यहाँ फेरि लेखौँ, फर स्क्वायर रुट पुट गर्ने। अस्ति पनि सिकाएको थिएँ, के को भ्यालु 0 राख्ने, एउटा 1 राख्ने। यदि क्युब रुट सोध्यो भने के गर्ने अरे? 0 1 2, याद रहोस् है। क्युब रुट सोध्यो भने 0 1 2, फोर्थ रुट सोध्यो भने चाहिँ 0 1 2 3 सम्म, 0 बाट स्टार्ट गरेर। यदि क्युब रुट सोध्यो बेला 3टा एन्सर हुन्छ, फोर्थ रुट सोध्यो भने 4वटा एन्सर हुन्छ। 4वटा एन्सर 0 बाट स्टार्ट गर्ने जहिले पनि। तर त्यसो भए पहिलो पुट के गरौँ? पुट गर्ने के इक्वल टु 0 गर्दै जेड का पावर 1/2 अनि यहाँनिर 0 लेखेँ। 0 किन लेखेँ होला? पहिलो रुट हो भने हो, के को भ्यालु 0 छ नि त, पहिलो रुट हो भने हो। यसलाई तिमीले यस्तो पनि लेख्न मिल्छ, यस्तो पनि हो, ठिक छ। जसरी लेखे पनि हुन्छ। 1/2 भने यही त हो। त अब यहाँनिर भ्यालु कति हुन्छ हेर। यो 8 का पावर 1/2 भने कति हो थाहा छ तिमीहरूलाई? म रब गर्छु हेर। 8 का पावर 1/2 भनेको यो रुट 8 हो। रुट 8 भनेको 2 रुट 2 हो। लेख्न मिल्छ कि मिल्दैन? त त्यसो भए यसलाई के लेख्न पाइन्छ? 2 रुट 2 लेखेँ, ठिक छ। 2 रुट 2 लेखेँ। कस को कस, के को ठाउँमा कति राख्ने? 0। एकछिन हेर है, यहाँनिर के को ठाउँमा 0 राख्यो भने यो पुरै 0। 60/2 हुने हो। 60/2 भन्नाले 30। कति हुने हो रे? कस 30 हुन्छ प्लस आई साइन 30 होला। यो जति हुन्छ त्यही हुने त हो नि। यो बुझेन होला। 0 राख्दाखेरि कति भयो? फेरि एकचोटि हेर। 0 राख्दाखेरि यहाँ 0 भन्ने बित्तिकै यो 0 भइहाल्यो। 60 भयो। 60/2 भन्नाले 30। यहाँ पनि त्यही हो।
एक ठाउँमा चेक गरेपछि अर्को ठाउँमा चेक नगर्नु एक्जाममा सेम आउनु त नि जहिले पनि सेम आउनुपर्छ सधैँ एउटै आउनु त नि त अब भने यसको भ्यालु कति 2√2 छँदैछ cos 30 को भ्यालु थाहा छ cos 30 को भ्यालु कति √3/2 प्लस I sin 30 को 1/2 यो 2 कमन ताने भने यो 2 सँग काटिन्छ √2 √3 प्लस I मात्र यसले भित्र मल्टिपल गर्यो भने कति हुन्छ होला √6 हुन्छ प्लस I√2 एउटा रुट यो एन्सर आयो यो त सिम्प्लिफाई मात्रै गरेको हो तिमीहरु बुझिहाल्छौ ठीक छ एउटा मेथड यसरी भयो स्क्वायर रुट निकाल्ने त अब अर्को पुट गर्न बाँकी छ पुट k = 1 हेरे z1 भयो यहाँ रुट त्यो रुटै भयो इक्वल टु 1 राख्दाखेरि कति हुन्छ एकछिन हेर यो भनेको त 2√2 नै हो यसमा चेन्ज हुँदैन 2√2 नै हो अब यसमा हेरौं के को भ्यालु कति राखेका छौं हामीले 1 राखेका छौं 1 राख्दाखेरि यो 360 हुन्छ प्लस 60 भनेको 420 भयो 420 लाई 2 ले डिभाइड गर त 210 हुन्छ कि नै त्यसमा cos 210 प्लस I sin 210 अब 210 को भ्यालु निकाल्न आउँछ क्याल्कुलेटरबाट निकाल्छौ ठीक छ यदि क्याल्कुलेटरबाट निकाल्दैनौ भने म अर्को तरिका सिकाउँछु यहाँ हेर रफमा है रफमा cos 210 भन्नाले cos 180 लाई लियौ हैन 180 प्लस 30 गर्न पाइन्छ पाइदैन cos 180 प्लस 30 हो कि हैन ल भन यो 180 मा 30 थप्यो भने कति हुन्छ 210 हुन्छ हो ल अब मन कास रुल अनुसार कास रुल थाहा छ CAST भनेपछि 180 भनेपछि यहाँ गयो 180 भनेपछि यहाँ गयो यहाँबाट प्लस भनेपछि यहाँ यसमा गयो cos को के हुन्छ माइनस हुन्छ यसले चेन्ज गर्छ कि नो चेन्ज भनेपछि यसको भ्यालु कति भयो त भन्दाखेरि माइनस भयो cos 30 भयो माइनस को माइनस cos 30 को भ्यालु कति हो √3/2 हो यति धेरै स्टेपहरु क्याल्कुलेसन गरेर यहाँ राख्न सक्नु पर्यो नत्र भने क्याल्कुलेटर चलाउनु 2√3 नै भयो यो कति हुने हो त भन्दाखेरि यतिको भ्यालु कति रे माइनस √3/2 प्लस को प्लस I को I sin 10 पनि त्यस्तै तरिकाले हो sin 10 पनि आउँछ यही नेगेटिभ नै हुने हो sin 30 हुने हो माइनस sin 30 हुने हो sin माइनस 30 भन्नाले माइनस 1/2 आउँछ ल यसरी लेख्यो यो माइनसले यो प्लस गरिहाल्छ है यो 2 अगाडि आयो भने काटिन्छ हो √2 बच्यो माइनस √3 ठीक छ यो माइनस माइनस I को I मात्र बच्यो यहाँ -1 नलेख्नु भयो -1 * I भनेको -I यसले भित्र मल्टिपल गर्यो भने अघिको जस्तो माइनस √6 यसले यसलाई मल्टिपल गर्यो भने माइनस I√2 ठीक छ यसलाई अझ माइनस कमन तान्ने भने कति हुन्छ √6 प्लस I√2 हुने हो अब दुईटा रुट आएन यदि तीनटा रुट सोध्यो भने अब के गर्ने पुट k = 3 गर्ने सेम प्रोसेसले है अब हाम्रो सकिहाल्यो हेन्स रिक्वायर्ड स्क्वायर रुट्स आर के भयो यता हेर के भयो √6 प्लस I√2 एउटा हो र अर्को कमा गरेर माइनस ब्र्याकेट छ नि ब्र्याकेट राख्यौं √6 प्लस I√2 भयो दुईटा भयो यो दुईटालाई यहाँ प्लस अगाडि यसको अगाडि माइनस भनेपछि यसलाई यसरी पनि लेख्न पाइन्छ प्लस माइनस √6 प्लस I√2 भनेर यसरी पनि लेख्न पाइन्छ व्हिच इज आन्सर यसरी स्क्वायर रुट निकाल्ने सकिन्छ छैन त अब होमवर्क लेखिराख क्वेशन नम्बर के रे 4 5 6 7 सम्म तिमीहरुलाई स्क्वायर रुट क्यूब रुट र फोर्थ रुट निकाल्ने छ यो सबै गर्न सक्नुपर्छ सकिन्छ ल थ्यांक यू भेरी मच